मेरो नाम रामु हो। मोमो खाने के भने ओइ मुई थाई के भने त्यो मु यस्तो सुतिरा बुझ्यौ कि बुझे नौ तिमीले गरेको होइन मु के मबाट स्टार्ट छ मुमु नाउ कमालजीले लभ राइडिज मलाई पालै पिलो माया लाग्छ कहिले दुइटाको सँगै लाग्छ सबैजनाको माया लाग्छ मलाई मलाई तपाईँको माया लाग्न थालिसक्यो अहिले भेटेर र माया अब यसो हेर्दा पाउँछ जस्तो लाग्यो आजै यत्रो ठुलो है जिउ पनि यत्रो कपाल दाढी यस्तो हेरेर म त तर्सेँ एकछिन है ओ माई गॉड भयो के त्यो लभ माया त छ उसको लागि होइन उसलाई माया गर्छु तर कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो पाँच चौलाको दाम बसाइदियो तर अफसोस म जनावरमाथि हात उठाउँदिन तिम्रो हात कति राम्रो I love you. कस्तो अकवर्ड मोमेन्ट भयो www.mazzakotv.com रमाइलो छ नमस्ते मजाको टिभीमा हार्दिक स्वागत छ म कृपा अधिकारी छु तपाईँहरूको साथमा ए फेब्रुअरी 14 फागुन 2 गतेदेखि लभ डायरिज रिलिज हुँदैछ र आज हामीसँग लभ डायरिजका टिम हुनुहुन्छ एकदम ह्यान्डसम अङ्क हुनुहुन्छ सुशील श्रेष्ठ त्यसै गरी भर्खरै लभ डायरिजबाट नेपाली सिने क्षेत्रमा चाहिँ डेब्युट गर्दै हुनुहुन्छ रुबिना थापा त्यसै गरी नवनायक हुनुहुन्छ विश्वजित रिमाल उहाँहरू तिनैजनालाई स्वागत गर्छौँ स्वागत एकदमै ठिक छ कतिको मजाले जिन्दगी चलिरहेको छ एकदमै मजाको भइरहेछ प्रमोसन चलिरहेको छ झन् आज मजाकोमा आउँदा एकदम मजाको पनि मजाको भएछ एकदमै मेरो नजिकको भनौँ न तपाईँको त डेब्युट मुभी पनि नवनायकको रूपमा आउनु भएको छ होइन ठ्याक्क चस्मा लाएर त्यो साइलेन्ट लभरको रूपमा देख्नु भएको छ क्या तपाईँ होइन कतिको मन पराउनुहुन्छ फिल्ममा चाहिँ रुबिनाजीलाई मन भित्रभित्रै मन पराउँछ एकदम धेरै माया त लाग्छ होला नि त साथीको साथीको माया लाग्दैन त अवश्य लाग्छ हो साथीको रूपमा मात्र साथीको रूपमा मात्र रुबिनाजी के भन्नुहुन्छ त यस्तो त भएन माया गर्ने गर्ने छन् होइन अब साथीको लागि मात्र भने नि फिल्मको लागि मात्र भने नि जस माया त गर्यो नि त अब लभ डायरिज हेरिसकेपछि हाम्रो अडियन्सहरूले पनि धेरै माया गर्नुहुन्छ तपाईँलाई होइन तपाईँलाई चाहिँ कसको धेरै माया लाग्छ फिल्ममा चाहिँ मुभीमा चाहिँ उहाँको के उहाँको सुशीलजी कि विश्व मलाई पालै पिलो माया लाग्छ कहिले दुइटाको सँगै लाग्छ सबैजनाको माया लाग्छ मलाई मलाई तपाईँको पनि माया लाग्न थालिसक्यो अहिले भेटेर कस्तो गडबड टाइपको कि यस्तै छ र गडबडै गराउन खोजायो खास गरी यसो अडियन्सले हेर्दाखेरि चाहे सो द्याट फिल्म हेर्दाखेरि चाहिँ अनि हुन्छ नि त रिभिल हुन्छ के हो खास गरी कुरा भनेर त्यसको लागि त फागुन 2 गते नै कुर्नु पर्यो नि त कसको माया जहाँबाट जे कुरा गरे पनि फागुन 2 गते छोड्नै हुन्न फागुन 2 त छोड्नै हुन्न छोड्नै हुन्न ओके तपाईले यस फिल्मबाट चाहिँ नेपाली मुभी इन्डस्ट्रीमा पाइला टेक्नु भएको छ कतिको आश राख्नु भएको छ कतिको एक्सपेक्टेसन एक्सपेक्टेसन एकदम नर्मल लेभलमा छ भन्छु म त्यस्तो हाई एक्सपेक्टेसन पनि होइन र त्यति पोर लेभलमा पनि छैन ठिकको एक्सपेक्टेसन छ होइन काम गरे जतिको काम गरेका छौँ सबै टिमले मिलेर राम्रो फिल्म निकाल्ने प्रयास भएको छ र यो राम्ररी नै चलोस् भन्ने आशय छ र राम्रो एक्सपेक्टेसन छ फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ के एक्सपेक्ट गर्नुभएको थियो आइसकेपछि चाहिँ कस्तो पाउनुभयो सिनेमा नगरी एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि कतिको मिठो हुँदो रहेछ त्यो हेर्दाखेरि फिल्म इन्डस्ट्री हेर्दाखेरि अलिकति गाह्रो साह्रो सकिन्छ कि सकिँदैन भन्ने त्यो डाउट त्यो थियो आफ्नो ठाउँमा तर आइसके पछाडि यो लभ डायरिज गरे पश्चात चाहिँ मलाई
वार्म लागेको छ इन्डस्ट्री, रमाइलो छ भित्र, सबैजना एकदमै मिडियाकर्मीहरूदेखि लिएर सबैजना सपोर्टिभ हुनुहुन्छ अहिलेसम्म, होइन मजाको छ, मजाको छ, अहिलेसम्म त एकदम मजाको लागिरहेको छ। विश्वजित चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो सिनेमा नगरी? तपाईँको पनि डेब्युटै हो यो मुभी, एकदम डेब्युटै हो यो फिल्म। भन्दा पनि फर्स्ट स्टार्टिङमा चाहिँ के होला कस्तो होला नि जिज्ञासा त लागि नै हाल्दो रहेछ जब यसमा आयो नि, अनि बिल्कुल फरक आफ्नो पर्सनल लाइफ र यो लाइफ चाहिँ एकदम डिफ्रेन्ट पाएँ मैले, होइन। यसमा अब तपाईँको एक प्रकारको हुन्छ नि त अडियन्सको माया प्लस आफूले गर्नुपर्ने मिहिनेत, एक्टिङमादेखि लिएर डान्सदेखि लिएर सबैमा एकदम धेरै मिहिनेत। अब आफ्नो फिल्डमा त जे गरे नि भयो क्या, तर यो फिल्डमा चाहिँ एकदम धेरै मिहिनेत, यो फिल्डमा आउन चाहिँ एकदम धेरै सिक्नुपर्ने मिहिनेत चाहिँ गर्नुपर्दो रहेछ है। त्यो चाहिँ मैले एकदम आफूले फिल गरेको कुरा चाहिँ त्यो हो यो फिल्म इन्डस्ट्रीमा। सुशीलजी त निखारिएको टाइपको भइसक्नु भयो, होइन, कतिवटा भयो तपाईँको यो समेत मुभी? यो पाँचौँ भनौँ न। कतिको एक्सपेक्ट गर्नुभएको छ? जति पनि पहिलाका मुभी भए तिनीहरूले चाहिँ भने जति सोचे जति सफलता पाउन सकेनन्, होइन, व्यापारमा पनि व्यापारिक सफलता पनि के छ तपाईँको यो मुभीबाट एक्सपेक्टेसन कस्तो? अब एक्सपेक्टेसन त अब राखिहाल्छ, अब आफूले त्यत्रो मेहनतले काम गरे हुन्छ, त्यत्रो टाइम दिए हुन्छ फिल्ममा, सो अलिअलि एक्सपेक्टेसन छ भनौँ न, तर अब आशा छ अडियन्सले माया गरिदिनुहुनेछ। लभ गर्न चाहिँ कतिको सहज हुँदो रहेछ? लभ गर्न सबभन्दा सजिलो र सबैभन्दा ब्युटिफुल कुरा होस् लाग्छ मलाई चाहिँ, चाहे त्यो जेसँग होस् जोसँग होस्, लभ भने आफैमा एकदम सुन्दर कुरा हो नि, होइन, सुन्दर के लाग्छ तपाईँलाई के चाहिँ लभ गर्न? मैले भन्दा लभ लभ भनेको एउटा होइन, अब माया त राम्रो कुरा हो नि त, होइन, सो लभ आफैमा ब्युटिफुल छ, माया वर्डै आफैमा ब्युटिफुल छ है, र माया होइन, सायद मैले म थाहा नै छैन माया भन्ने, हजुर। विश्वजितजी तपाईँलाई चाहिँ के लाग्छ माया भनेको के हो, मायामा परेपछि कस्तो चेन्ज आउँदो रहेछ लाइफ भन्दा नि? एकदम जस्तो मजाको टिभी हो नि त्यस्तै एकदम मजा चाहिँ फिल हुन्छ, होइन, अब पहिला एलोन हुँदाखेरि एक्लो फिल हुने प्लस माया हुँदाखेरि त्यो दिन बितेको त्यो पलहरू चाहिँ थाहै नहुने क्या, त्यो चाहिँ मैले यो लभमा पाएँ है, होइन, फिल्मको लभमा कि रियल लाइफको लभमा चाहिँ फिल्म दुइटैमा तपाईँ एक्सपिरियन्स्ड हुनुहुन्छ? एक्सपिरियन्स त्यति धेरै त होइन होला, हो भन्नु पर्यो नि त, होइन। रुबिनाको भ्यालेन्टाइन चाहिँ यसपालि कसरी बित्छ, लभ डायरिजकै प्रमोसनमा कि आफ्नो पनि स्पेसल गयो? मेरो स्पेसल अहिलेलाई लभ डायरिज हो, लभ डायरिज लभ डायरिज लभ डायरिज रिलिज नहुन्जेलसम्म भ्यालेन्टाइन स्पेसल नै त्यही छ लभ डायरिज, सो अहिलेको लागि चाहिँ लभ डायरिजमै यताउति गर्दै बित्छ। लाइफमा कोही हुनुहुन्छ कि हुनु न त्यस्तो स्पेसल पर्सन भ्यालेन्टाइन डे एकदम प्रपोज गर्नेवाला एकदम माया साट्नेवाला? प्रपोज गर्नुपर्ने कोही पनि छैन, छैन, अब भ्यालेन्टाइन्स डेमा लभ डायरिजलाई नै मेरो प्रायोरिटी बनाएर त्यही नै मेरो सबै कुरा हो भनेर लान्छु यसपालि। ओके, सुशीलजीको टर्न आयो, तपाईँको चाहिँ कोही स्पेसल हुनुहुन्छ भ्यालेन्टाइन्स डेको लागि? हुनुहुन्छ नि मेरो अडियन्सहरू, अब यो भ्यालेन्टाइन्स डेमा लभ डायरिज रिलिज हुँदैछ, सो अब अडियन्सहरूको मायाको आशमा छु भनौँ। म चाहिँ अब फिल्मै लभ डायरिज छ, लभसँगै रिलेटेड छ, पहिलो लभको एक्सपिरियन्स सोध्छु है त तपाईँ तिनैजनालाई, सुशीलजीबाटै स्टार्ट गर्छु। मैले त अहिले भर्खर पनि भने फेरि पनि भन्छु, लभ लभ पढ्दाखेरि नपढ्दाखेरि त लभ पढ्दा एक प्रकारको जुन हुन्छ नि रमाइलो, एक प्रकारको मन जुन बेचेन हुन्छ पहिला तर अहिले फाइन हुने, आफ्नो एक भित्रभित्रै मनदेखि खुसी लाग्ने, त्यही नै हो क्या लभको एक्सपिरियन्स। मैले चाहिँ फर्स्टमा मिट गरेको, मैले भेटेको चाहिँ त्यो हो क्या, पहिला एक्लो हुँदा र अनि तपाईँको पछि लभ पर्दाको डिफरेन्समा क्या, दुक्लो हुँदा ठिक छ, दुक्लो मन छ कि छैन? दुक्लो अवश्य पनि हुनु मन छ, कोहीले माया गरिदिने अब साथ भनौँ न, साथ दिने के भन्छ, साथ दिने पार्टनर भनौँ, साथी भनौँ, आयो भने त अब लाइफमा पनि धेरै सजिलो हुन्थ्यो, एकअर्कामा सेयर गर्नु कुरा सेयर गर्नुहुन्थ्यो, होइन, सो आशामा छु आउँछ। अहिलेसम्म सुशीलजीले भेट्नु भएको छैन त्यस्तो पार्टनर? अब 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 पाउँछ कि जस्तो लागेछ है, अब यसो हेर्दा पाउँछ जस्तो लाग्यो आज।
दाजी तपाईँलाई शङ्का लागेर होइन उहाँलाई त तपाईँले पर्सनली कति राम्रोसँग चिन्नु भएको छ होइन तपाईँलाई के लाग्छ उहाँले झुट बोलिराख्नु भएको कि के हो खासमा? चिना जस्तो लाग्छ खै के हो भन्नु सकिँदैन अहिले यसो हेरेर चेन्ज होला जस्तो के भन्छ खै के भन्ने मलाई त खासै केही थाहा छैन उसको बारे। तपाईँको चाहिँ पहिलो लभको एक्सपिरियन्स कस्तो थियो? मेरो पहिलो लभको एक्सपिरियन्स सायद बच्चा बेलामै थियो जस्तो लाग्यो बच्चा बेलामै थियो होइन त्यतिखेर त्यस्तो साह्रो अब लभमा पर्या भन्नाले यसो हेरा हेर हुने होइन ए मनपर्ने मनमनै मनपर्ने त्यस्तो भन्न सक्ने पनि होइन बच्चा बेलामा हो बच्चा बेलामा रमाइलो थियो एक्सपिरियन्स। त्यति बेलाको लभ चाहिँ निस्वार्थ माया जस्तो लाग्छ है मलाई त्यतिखेर केही सोचिँदैन कुनै त्यो पर्पस हुँदैन होइन त्यतिखेर अब रमाइलो हुन्छ नि सोच्दाखेरि कस्तो चेन्ज आउँदो रहेछ लाइफमा हुन्छ नि लभ परेपछि लभ अगाडिको र लभ पछिको डिफ्रेन्स कस्तो लभ्ड फिल हुनु भनेको एकदमै स्पेसल फिल हुनु हो आफैमा होइन अनि एकदम स्पेसल फिल हुन्छ कसैले माया गरिदिँदाखेरि चाहे त्यो स्पेसल वान नै मम्मी ड्याडी नै किन नहोस् होइन त्यो केटा नै हुनुपर्छ केटीको लागि केटाको लागि केटी नै हुनुपर्छ भन्ने छैन सबैले माया गरिदिँदाखेरि एकदम राम्रो फिल हुन्छ नि होइन कहाँ छु जस्तो फिल हुँदैन तपाईँलाई पनि फिल हुन्छ नि होइन तपाईँहरू दुईजनाको पहिलो भेटको कुरा गर्न चाहे अब चाहिँ होइन रुबिनाजी र सुशीलजीको भेट चाहिँ कहाँ भएको? पहिलोपटक हाम्रो वर्कसपमै भएको मुभी फ्याक्ट्रीमा त्यहाँ वर्कसप हुने ठाउँमा अनि त्यतिखेर चाहिँ म स्क्रिप्ट रिडिङको लागि आएको थिएँ फर्स्ट टाइम मैले त्यहीँ देखेको थिएँ उसलाई। कस्तो लागेको थियो उहाँ हेर्दा चाहिँ अब पर्दामा हेर्दा र मान्छेलाई भेट्दा चाहिँ कस्तो डिफ्रेन्स? त्यतिखेर त मैले केही पत्तै पाइनँ किनकि हेलोमा त भन्यो हाई हेलो मात्रै भयो अनि म यतापट्टि रुममा गएर स्क्रिप्ट रिडिङमा चार घन्टा पऱ्यो त्यतैबाट निस्केँ होइन अनि सेकेन्डचोटि चाहिँ हाम्रो अडिसनको लागि भेट भएको थियो एउटा सिन दिनुभएको थियो मलाई प्रिपेयर गर्नलाई डिरेक्टरले अनि त्यो ठ्याक्कै गर्नुपर्ने भएको थियो त्यतिखेरको चाहिँ एक्सपिरियन्स मलाई एकदम याद आउँछ है ठ्याक्कै याद छ अगाडि गएँ होइन मेरो फर्स्ट सिन है लाइफमा मैले फर्स्ट टाइम गर्न आँटिरहेछु होइन सिन कुनै गर्न आँटिरहेछु अनि ठ्याक्कै म प्रिपेयर भएर आएको थिएँ म सक्छु जस्तो लागिरहेको थियो क्या ओके ल हुन्छ भनेर बसिरहेको थिएँ ऊ आयो के यत्रो ठुलो है जिउ पनि यत्रो कपाल दाढी यस्तो हेरेर म त तर्सेँ क्या एकछिन है ओ माई गॉड भयो क्या अनि मलाई डिरेक्टरले हेरेर यस्तो भएको कि सौरभजीले अनि उहाँको भाइ हुनुहुन्थ्यो अभिषेक उसले हेरेर गरेँ क्या मलाई के त्यो नतर्सिनु खालको के हेर्दाखेरि त मलाई डर लाग्यो उसको स्वर पनि फेरि यत्रो ठुलो छ नि त होइन अनि हलो हलो गर्दै आउने कि उसको बानी होइन जहिले पनि अनि ऊ ठ्याक्क भित्र आयो अनि के होला जस्तो लागेको थियो तर पछि चिन्दै जाँदाखेरि एकदम राम्रो सपोर्टिभ हुन्छ नि राम्रो साथी बन्न सफल भयौँ हामी भन्छु म चाहिँ भनेपछि साथी मात्र साथी भन्दा अरू माथि चाहिँ केही हुनेवाला छैन साथी नै त सबैभन्दा माथि हो नि होइन र एकदमै बाठी है सुशीलजीलाई चाहिँ रुबिनाले अलिकता त्योभन्दा माथि भन्दै हुन्थ्यो होइन अलिक लागिरहेछ जस्तो मनमा होइन यसो विचार गर्दा चाहिँ होइन खास अहिले जे छ यसमा एकदम खुसी छ भनौँ न सायद अब भोलि त्योभन्दा माथि भयो भने खुसी नहुन नि सक्छ सो अहिले एकदमै ह्याप्पी छौँ राम्रो साथी बनेकोमा भनेपछि फिल्मको लागि मात्र तपाईँहरूको लभ पर्या हो कि रियल लाइफ पनि लभ पर्या हो त्यो लभ माया त छ उसको लागि होइन उसलाई माया गर्छु तर भनौँ न एउटा अब फिल्म माया भनौँ साथीको लागि माया भनौँ त्यो फिल्मसम्म नै सीमित फिल्मको लागि माया आफ्नो ठाउँमा छ तर साथीको लागि माया चाहिँ सधैँ छ। तपाईँले चाहिँ रुबिनाजीलाई पहिलो पटक भेट्दा कस्तो फिल भएको थियो होइन के सोच्नु भएको थियो उहाँलाई पर्दामा देख्दा भनौँ आउटमा देख्दा र भेटेपछि कस्तो डिफ्रेन्स पाउँछ? मैले खास उसलाई भेटेको वर्कसपमै हो वर्कसपमै देखेको हो त्यति बेला हामी म डिरेक्टर भनौँ अनि हामी चार पाँचजना टिमहरू बसिरहेको थियौँ अनि ऊ आयो अनि स्क्रिप्ट दियो उसलाई डिरेक्टरले दिनुभयो अनि त्यसपछि ऊ चार घन्टा ननस्टप एउटा कोठामा बसेर पढेको कोठाबाट निक्लिँदा एउटा कफी मगाएको थिएँ क्या अरे कफी चाहिँ एक ग्लास कफी मगाएको थियो है एक कप अनि कस्तो त्यति बेला नै इम्प्रेस भयो म अब सायद म भएको मै पढिदिन्थेँ होला त्यसरी बसेर होइन कहिले पढेको पनि छैन त्यसरी आउनु बित्तिकै पढेर त्यो चार घन्टा बसेर सो त्यति बेला नै एकदमै हार्डवर्किङ अब प्यासन भएको भनौँ त्यति बेला नै इम्प्रेस भएको थिएँ पछि चिन्दै गएँ राम्ररी बुझ्दै गएँ उसलाई पनि अनि एकदम कोअपरेटिभ है एक्टर एक एक्टरमा सपोर्ट एकदमै सपोर्ट गर्ने र पङ्क्चुअल सो त्यही नै हो। उसले म भन्छु है उसले मलाई जहिले पनि तारिफ गर्दा खुलेरै तारिफ गर्छ त्यो चाहिँ तारिफ अब जे मनमा आउँछ त्यही भन्ने त हो नि होइन सो अब अडियन्सहरूले नि हेरिरहनु भएको छ अब यसपछि कमेन्टमा हेरेर कति तारिफ आउँछ आफूको होइन अब अडियन्सहरूले नि उहाँलाई देखेर त थाहा पाइहाल्छ उहाँको बोल्ने तरिका होइन सो
विश्वजीजी तपाईँलाई चाहिँ रुबिनाजी सुशीलजीसँग काम गर्दा चाहिँ कस्तो एक्सपिरियन्स रह्यो होइन, कस्तो फिल भयो उहाँहरूसँग, कस्तो लाग्यो? फर्स्ट फर्स्टमा चाहिँ उहाँ त चार पाँचवटा पहिल्यै मुभी भइसक्नु भएको, दुई तिनवटा मुभी भइसक्नु भएको, उहाँ चाहिँ एउटा स्टार, म चाहिँ जस्ट भर्खर डेब्यू कलाकार, मैले मिट गर्न सक्छु होला नि पहिला एक प्रकारको मनमा चाहिँ डर हुन्थ्यो है पहिले, अनि फाइनल्ली अलिक पर भाग्नु खोज्थेँ क्या म दुईजनाबाट, क्या त्यो पहिल्यैदेखि मेरो त्यो आफ्नो मनले गर्दा, अनि सुशील बुढो चाहिँ यस्तो हुनुभयो कि त्यो पर भागेको यस्तो मान्छेले च्याप पछिसँगै आफू ल्याएर सँगै टाँच्ने खालको क्या, अनि फाइनल्ली उहाँले ह्या तिमी कति पर भागेर आऊ न, बर्निङ हुनु केमिस्ट्री हुनुपर्छ हाम्रो भन्दा हुँदै उहाँले यति सपोर्ट गरिदिनु भयो कि फाइनल्ली उहाँ एकदम हामी दुईजना एकदम राम्रो साथी भयो क्या बिकज अफ सुशील श्रेष्ठ क्या, होइन अब यो फिल्म मिल फिल्ममा मैले गरेको मेहनत एक्टिङ 2-4% 10-20% उहाँको नि हात छ क्या, जति हात त के हुनु होइन होइन सबले आफ्नो मेहनतले गरेको हो, सबजनाको आफ्नो मेहनत टाइम छ, सपोर्टिभ छ एकदम छ त्यही नै हो। अब चाहिँ ट्रेलरको डाइलग सुनौँ हामी होइन, एकदमै टिकटकतिर नि भाइरल भइरहेको छ, जताततै हेऱ्यो सुशीलजी रुबिनाजीको उहाँको होइन डाइलगहरू एकदम फेमस के, जसले पनि युज गरिराख्नु भएको हुन्छ त्यो डाइलग नसुने त अब फेरि दर्शकहरूले हामीले गाली पनि गर्नुहुन्छ खै डाइलग भनेर, ट्रेलरको त्यस्तो धमाकेदार डाइलग थियो या जसरी नि भन्नैपर्छ भने जस्तो एउटा बाध्यता पनि आउँछ होइन, ओके अब स्टार्ट गरौँ सुशीलजीबाट, ओके देन रुबिनाजीले। हुन्छ हुन्छ, ट्रेलरमा छ यो डाइलग, अब ट्रेलर हेर्नुभएको छैन भने ट्रेलर पनि एकचोटि हेरिदिनु होला, अझै धेरै डाइलग छ त्यसमा, सो फर्स्ट डाइलग चाहिँ फिल्ममा त झनै धेरै छ है। कहिलेकाहीँ लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु। कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 चौलाको डाम बसाइदियो, गालो भइसक्यो दाडीले, तर अफसोस म जनावरमाथि हात उठाउँदिन। म जनावर भयो भने जनावर कस्तो हुन्छ त, त्यो डायलग पो हो त होइन, त्यही भने भनेको त। कहिलेकाहीँ हामी कसैको लागि त्यति जरुरी पनि हुँदैन जति हामी सोच्न पुग्छौँ, कुनै एउटा पर्सनलाई त्यो भने हुन्छ कि मैले ओके एकदम इगो एटिट्युड भएको टाइपको डाइलग भन्नुभयो, अब चाहिँ एकदम रोमान्टिक टाइपको डाइलग हुन्छ नि फिलिङ्सले एउटा डाइलग भनौँ, फिलिङले यो भाग्यको खेल पनि अचम्मको हुँदो रहेछ, जिन्दगीमा त अटायो तिमी तर हातको रेखामा कोर्न सकिन। रुबिनाजी अलिकता सेन्टिमेन्टल के सोचिरहनु भएको थियो, अब चाहिँ यो माहौलमै होइन सुशीलजीले रुबिनाजीलाई प्रपोज गर्दा कस्तो होला त, के होला? हो आइएम भेरी ब्याड है प्रपोजमा, थाहा नै छैन मलाई प्रपोजै गर्न आउँदैन, ट्राई गरौँ न एक्सपिरियन्स भ्यालेन्टाइनको लागि भ्यालेन्टाइनको लागि सजिलो हुन्छ कि सुशीलजी है, तिमी कसैलाई त्यो गर्नलाई होइन अप्रोच गर्न सजिलो होला, यता गरिदिउँ त नभए कति यता गर्नु त, म यहाँ फिलिङ्स आएको आइसक्यो ल ल ल ल ल हातमा हात समाएर अलिकति सञ्जना निबान तिम्रो हात कति राम्रो सम्झना, हजुर एउटा कुरा भन्नु छ, भन न, आई लभ यु, के हो कस्तो अकवर्ड मोमेन्ट भयो, आई लभ यु टु भन्नु पर्यो नि, आई लभ यु टु, आई लभ यु टु मेरो राम्रो साथी, आई लभ यु टु। यो त फिल्म मैले थोड़ी उसलाई रुबिना भनेछु त, सञ्जना भनेछु नि त, ओके एकदम रमाइलो भइरहेछ, मजाको गफगाफ भइरहेछ, अब भने चाहिँ हामी एउटा रमाइलो खालको गेम खेल्छौँ, विस्पर च्यालेन्ज, ओके ओके रेडी हुनुहुन्छ, रेडी गेमको लागि त अलवेज रेडी, के भन्नु है के भन्ने, उसले त कस्तो थाहा पाइदिन्छ जस्तो छ मेरो, त बिस्तारी भन्नु, यस्तो विस्पर गर्ने, लिपसिङ हुनु पऱ्यो, के भन्नु जस्तो लाग्यो, केही
किनेर ल्याइदेऊ घुङ्रो बुझ्यौ कि बुझ्यौ कि मोमो खाने के भने ओइ मोमो खाने भनेको छु छैन नि बुझ्यौ कि बुझेन ल खै फेरि बुझ्यौ कि मोमो चाउमिन छौ कि म बुझ्यौ कि बुझेनौ तिमीले किन बुझ्यौ कि बुझेनौ तिमीले मुई थाई के भने त्यो मबाट छ मबाट खै खै बुझ्यौ कि बुझेनौ तिमीले हिँड्दिन साट्ने तिमीले के अरे हिँड्दिन पाउँछ म के त अस्ति नै गीतमा यस्तो सोचिरहनु बुझ्यौ कि बुझेनौ तिमीले गरेको होइन मु के मबाट स्टार्ट छ मुमु नआउन बु भन्छ मु भन्छ बुझ्यौ कि बुझेनौ तिमीले गीत हो मुसा मु मु मात्र सुनेछौ मैले कस्तो ठुलो ठुलो कराकै हो त्यो है बुझ्यौ कि बुझेनौ तिमीले मुटु साट्ने बुझ्यौ कि मुसौरी के मु चेन्ज गर्दै चेन्ज नेक्स्ट नेक्स्ट सुन्यौ कि सुन्यौ कि सुनेनौ तिमीले मिल्यो गीत रोक्यो ए सुन्यो ठुलो पारिदिएछ है ठुलो निर्वाण र सञ्जना निर्वाण निर्वाण र सञ्जना निर्वाण र सञ्जना निर्वाण लभ निर्वाण र सञ्जना सञ्जना हलमा हलमा भेट्न भेट्ने आउनु होला आउनु होला प्रेम दिवसमा प्रेम दिवस प्रेम दिवस प्रेम दिवस मा लभ डायरीज प्रेम दिवसमा लभ डायरीज सुनेछ क्या हो हैन ए सुनेछ क्या होला कसरी हैन म त एकदम साइकोलोजी बुझ्छु नि त छैन के ल यसको भल्युम अझ ठुलो पार्न नि त नभए पार्छु म त नेक्स्ट एउटा सेन्टेन्सै भन्नु ल ल सुन एकचोटी भन्नु अनि त्यसपछि रिपिट गर्दै फागुन 2 गते लभ डायरीज रिलीज हुँदैछ फागुन 2 गते लभ डायरीज रिलीज हुँदैछ कमालजीले लभ डायरीज उसको त जहाँ पनि लभ डायरीज कमालजीले कमाल लभ ब्यालेन्स कस्तो भन्ने हाँसेको है कमालजीले कमाल कमाल लभ ब्याल लभ ब्याल के भन्दा छ कमाल कमाल लभ बेल कमालजीले हामीलाई के मतलब भन्नुहुन्छ हामीलाई के मतलब कमालजीले लभ म्यारेजले के भन्दैछ कमालजीले कमाल कमालजीले हामीलाई के मतलब हामीलाई के मतलब भन्नुहुन्छ भन्नुहुन्छ कत्रो साउनाउने है मेरो नाम मेरो नाम रामु फेरि रामु रामु हो हो फुल भन्नु त्यहाँ हेरेर भन
मेरो नाम रामु हो भन्न तयार. मेरो नाम रामु हो. हार्दा जिन्दगी भने नै हार र जित हो होइन. आज हारिन्छ भने भोलि जितिन्छ, त्यसैले मलाई त्यस्तो केही पनि फिल भएको छैन. आज लभ डायरीज कोही एकजना टिमले जित्नु भएको छ, त्यसैले मलाई एकदम खुसी लागेको छ. एकदम रमाइलो भयो. मैले त खेलेको छैन अहिलेसम्म यो गेम. एकदम गफ पनि मजाको भयो होइन, गेम पनि मजाको भयो. हामी अन्त्यतिर छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा आउँदो शुक्रबार लभ डायरीज रिलिज हुँदैछ. सो तपाईँहरूको माया सपोर्टको पुरा आशा गरेको छु. लभ डायरीजबाट एकदमै नयाँ एक्ट्रेस हुनुहुन्छ रुबिना थापा, नयाँ एक्टर हुनुहुन्छ विश्वजित रिमाल, डिरेक्टर हुनुहुन्छ नयाँ. सो सबैको डेब्यू हो. तपाईँहरूको माया सपोर्ट उहाँहरूको साथसाथै मलाई पनि गरिदिनु होला, र एकचोटि हेरेर कस्तो लाग्छ फिडब्याक दिनु होला. नमस्ते सबैजनालाई, मजाको टिभी हेरेर बस्नुभएको सबैजनालाई हेलो भन्न चाहन्छु. र हाम्रो यो फिल्म रिलिज हुँदैछ फागुन 2 गते, सबैजना आएर हेरिदिनुहुन्छ भनेर आश गरेको छु. र पहिलो फिल्म हो हाम्रो र सुशीलको फिल्म हो, तर पनि पहिलो फिल्म होस् या कसैको 5 फिल्म होस्, यो सबैजनाले उति नै मेहनत गरेर राम्रो बनाउने प्रयास गरेको छौँ. सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आश गरेको छु. थ्याङ्क यू. नमस्ते, मेरो नाम विश्वजित रिमाल. अब अहिलेसम्म धेरैचोटि हामीले भन्दै आएको फागुन 2 गते लभ डायरीज आउँछ, गएर हल्समा गएर हेरिदिनु होला. थ्याङ्क यू सो मच लभ डायरीज. थ्याङ्क यू. थ्याङ्क यू. यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी. रमाइलो छ.